यसलाई चाहिँ सुनिदिनुहुनेछ भन्ने कुरा चाहिँ अनुरोध गर्दछु। र सर्वप्रथम यहाँले लेख्नु भएको छ कथा हैन, ती कथा सन्दर्भमा जान चाहन्छु र अलिकति त्यसपछि गणेश मानजीको सन्दर्भमा पनि म कुरा उठान गर्नेछु र त्यसपछि मैले यसको कथा कविताहरू कति छ सकेसम्म सबै कथा कविताका केही लाइनहरूलाई पनि मैले चटक्क पार्ने चाहिँ यहाँ योजना बनाएको छु र त्यो कुराहरूलाई चाहिँ यहाँहरूले अध्ययन गर्नुहुन्छ। म त्योभन्दा अगाडि के भन्न चाहन्छु भन्दा आज चाहिँ पुस्तक लोकार्पण भनेको छ, शब्दमा म गएँ लोकार्पण, लोकलाई अर्पण गरिँदैछ यो पुस्तक हैन, लोकलाई चाहिँ दिँदैछ यो पुस्तक। त्यसले गर्दाखेरि हामीले पनि के गर्नु पर्यो भने यो रिडिङ ह्याबिट हुन्छ, अरू देशमा धेरैले अध्ययन गर्ने गर्दछ, थुप्रैले अध्ययन गर्ने गर्दछ र हाम्रो चाहिँ रिडिङ ह्याबिट छैन, त्यो रिडिङ कल्चर पनि छैन र रिडिङ ह्याबिट हुनको लागि रिडिङ कल्चर चाहिन्छ। त्यो घर घरमा अध्ययन गर्नेको बानीको विकास हुनुपर्छ हैन, सबैले चाहिँ अध्ययन कुनै न कुनै कुराहरू अध्ययन गर्नुपर्छ र दिमागलाई ताजा राख्ने एउटा महत्त्वपूर्ण पक्ष भनेको पनि मनोवैज्ञानिकहरूले के भन्छन् भन्दाखेरि अध्ययन नै हो र दिमागलाई पछिसम्म ताजा राख्नको लागि अध्ययन गरिनुपर्छ भनेर भनिन्छ। त्यसकारणले हामीले रिडिङ कल्चर डेभलप गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ स्मरण गर्न चाहन्छु र यहाँहरूको सामान्य राख्न चाहन्छु। र अर्को कुरा के हो भन्दा यो जुन पुस्तकहरू लेखिन्छन् र पुस्तकहरू छापिन्छन् र पुस्तकहरू लोकार्पण गरिन्छन् तर त्यही तिनीहरू पनि थनिन्छन् किताबहरू। किन भन्दाखेरि हामीले के गर्दैनौँ त भन्दा यो हरेक चिजको इज्जत राख्ने हरेक चिज हुने गर्दछ र पुस्तकको इज्जत कसले राख्छ भन्दा पाठकले राख्ने गर्दछ। जसले रिडरले नै अगाडि चाहिँ पुस्तकलाई रिडिङ गर्यो भने त्यसपछि यसको इज्जत रहन्छ, यसको सम्मान रहन्छ, तर हामीले त्यो काम गरेका छैनौँ। त्यो अर्को कुरा, त्यो रिडर जो रिडर हुन्छ ऊ लिडर पनि हुन्छ अहिलेको परिस्थितिमा हेर्ने हो भने हैन। नो रिडर नो लिडर भनिन्छ हैन, त्यो नो रिडर नो टिचर भनिन्छ। त्यसले गर्दाखेरि हामीले आफूलाई टिचर भनेको नट ओन्ली द प्रोफेसन हैन, मात्र प्रोफेसन होइन टिचर भनेको। टिचर भनेको त्यसलाई चाहिँ पढ्ने पढाउने सधैँ गर्छ होला, ऊ चाहिँ औपचारिक रूपमा टिचर होला, तर चाहिँ हामी अध्ययन गर्ने हिसाबले हामीले चाहिँ सिकाउने सिक्ने हिसाबले हामी सबै टिचर हो। त्यस कारणले गर्दा लिडर भनेको यहाँ बसेका सबै चाहिँ लिडर मात्रै हुनुहुन्न, पोलिटिकल लिडर हुनुहुन्छ उहाँहरू। लिडर भनेको टु लिड अहेड, अरूलाई जसले अगाडि लिन्छ त्यसलाई चाहिँ हामीले लिडर भन्नुपर्छ। जसले अर्कालाई इन्फ्लुएन्स गर्छ त्यसलाई लिडर भनिन्छ। लिडरको परिभाषा चेन्ज भएको छ, अहिले आगोको परिभाषा चेन्ज भएको छ, अहिले रेडियोको परिभाषा चेन्ज भएको छ, अहिले मोबाइलको परिभाषा चेन्ज भएको छ। हामीले हेर्थ्यौँ हिजो आगो भन्ने बित्तिकै दाउराबाट बालिन्छ भन्थ्यो, आज माइक्रो ओभनबाट पनि त्यसलाई चाहिँ बाल्ने गरिन्छ। त्यस कारणले गर्दा यसका परिभाषाहरू थुप्रै चेन्ज भइसकेका छन्। अहिले अध्ययन गर्ने क्रममा हामीले अध्ययनको परिभाषाहरू चेन्ज भएका छन्। पुस्तक लेख्ने क्रममा पुस्तक लेख्ने का चाहिँ अध्ययन गर्नेदेखि लिएर पुस्तक लेख्ने कुराहरू पनि यहाँ चेन्ज भइरहेका छन्। त्यस कारणले गर्दा मैले यहाँहरूलाई थोरै अनुरोध गरेँ यही विषयमा, र यही विषयमा मैले थोरै कुरा पनि भन्न चाहन्छु कि हामीलाई हरेक कुरामा नसा लाग्नुपर्छ हैन। नसालाई जब नसा लाग्छ यसलाई नेगेटिभ हिसाबले हेर्नु हुँदैन। जब नसा लाग्छ नसालाई चाहिँ हामीले उल्ट्याउने सानो हुन्छ। त्यस कारणले गणेश मानजीलाई हिजो यो लेख्ने नसा लाग्यो र आज सानको रूपमा उहाँ आउनु भएको छ। त्यसले गर्दाखेरि हामी सबैले कुनै न कुनै काम गर्न सक्छौँ हैन, हामीले कुनै न कुरा गर्न सक्छौँ, तर हाम्रो भित्रैदेखि के आउनु पर्यो, त्यो अहिले मोटिभेट भनेर भन्छ, मोटिभेसन भनेर भन्छ, मोटिभेसनले केही पनि गर्दैन कसैलाई। अहिले पुरानो कुरा हो त्यो, अहिले सेल्फ मोटिभेटेड हुनुपर्छ। हामी जहिले पनि के गर्छौँ त भन्दा रिपेयर माइन्डमा अगाडि गएका छौँ र प्रिपेयर माइन्डमा हामी कहिले पनि अगाडि गएनौँ। त्यसले गर्दा अब प्रिपेयर माइन्डमा हामी अगाडि जानुपर्छ र रिपेयर माइन्डबाट अब काम गर्न सक्दैन। त्यो भनेको पुरातन र ट्रेडिसनल कुरा हो। त्यस कारणले गर्दा यही कुरा राख्दै म यहाँ एउटा लेखिएको कुराहरू जो छ त्यसलाई म यहाँ वाचन गर्न चाहन्छु। यहाँ लेखेको जिन्दगी खूबसूरत था मगर जीना नहीं आया, जिंदगी खूबसूरत था मगर जीना नहीं आया, नशा तो हर चीज में था मगर पीना नहीं आया। नशा हरेक चिजमा छ, हामीलाई पिउनै आउँदैन। हरेक चिजमा छ, किताब पढ्नेमा छ, लेख्नेमा छ हैन, हामीले बोल्नेमा छ, पढ्नेमा छ, व्यवहारमा छ, हरेक चिजमा छ। नशा भनेको मात्र चाहिँ रक्सीमा छैन, चुरोटमा छैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो पिउने जसले जान्छ, गणेश मानले पिउन जान्नुभयो, उहाँले पुस्तक लेख्नुभयो। त्यस कारणले गर्दा पिउन जान्नुपर्छ भन्ने सन्दर्भ राख्दै मैले अलिकति यहाँहरूलाई केही कुराहरू राख्न चाहन्छु। र कथामा मुख्य गरेर गणेश मानजीको मैले पहिला पनि भनेको छु र प्यारामिटर हुन्छ हरेक चिज लेख्ने आधार हुन्छ। त्यो आधार अनुसार हामी अगाडि जाने गर्छौँ र त्यही अनुसार चाहिँ कथा कवितादेखि लिएर हरेक कामकाजहरू गरिन्छन्। यहाँ कथा लेखिन्छ, कथाको पनि आधार हुने गर्दछ। कथामा विशेष गरेर कथालाई हामीले के भनेर गर्छौँ भन्दा एउटा चाहिँ साहित्यको लोकप्रिय विधा हो। मैले किनकि पहिला कथा छ त्यसले गर्दा साहित्यको एउटा लोकप्रिय विधा हो र यसका धेरै डिसिप्लिन हुन्छन्। हामीले हेर्छौँ
विधा भन्ने बित्तिकै के कुरा बुझिन्छ भन्दा एउटैमा सोलो डोलो अध्ययन गर्न सकेन भने त्यसलाई ब्रेकडाउन गरेर अध्ययन गर्ने गरिन्छ। त्यसलाई हामी मूल रूपमा विधा भन्ने गर्छौँ। हामीले हेर्छौँ गणित सानै क्लासमा हेर्छौँ, एक कक्षामा गणित हुन्छ, 9-10 कक्षामा गएर 3टा गणित हुन्छ। किन हुन्छ? किनकि हामीले त्यसलाई ब्रेकडाउन गर्छौँ, एउटैमा अध्ययन गरेर त्यसको चाहिँ जब दायरा वृद्धि हुन्छ त्यसपछि विधाको रूप लाग्ने गर्दछ। त्यसले गर्दाखेरि यहाँ कथाको विधा, कथाका पनि विधाहरू छन्, कथाभित्र पनि कथा छन्। त्यस कारणले गर्दाखेरि हामीले हेर्छौँ र विशेष गरेर पूर्वी र पश्चिमी साहित्यमा कथाहरू 14औं शताब्दीदेखि लेखेको चाहिँ पाइन्छ हामीले हेऱ्यौँ भने। र त्यतिखेर चाहिँ यसमा चाहिँ पछि गएर 19औं शताब्दीमा यसको अलिकति विकास भएको देखिन्छ। र यहाँ हेर्दाखेरि हामीले हेर्छौँ र कथा के हो त भन्ने बित्तिकै तपाईँहरूले हामीले बुझ्ने कुरा के हो त, एउटा कुनै घटनाको वर्णन पनि कथा हो। यहाँ हामीले कथा भनेको एकादेशको कथा होइन, कुनै एकादेशको कथा होइन, यो हाम्रो देशको कथा हो। अहिले लेखिएको गणेश मानजीले लेखेको भनेको हाम्रो देशको कथा हो, एकादेशको कथा छैन। एकादेशको कथाका जमाना गए त्यो किम्वदन्तीमा रहन्छ। त्यसले गर्दा अर्को कुरा चाहिँ यहाँ छोटो आकार र आफैमा पूर्ण हुने गर्दछन् कथाहरू, होइन? त्यो कारण हुन त यसका कथाका कुराहरू हामीले अन्त पनि देख्छौँ, होइन? रामायण महाभारततिर पनि हामी देख्छौँ, त्यहाँ कविता पनि छ, काव्य पनि छ, होइन? त्यहाँ कथा पनि छ। त्यसले गर्दाखेरि त्यत्रो कुरा मैले गरिनँ। तर हामीले अहिले भनेको ग्लोबलाइजेसनको कुरा मात्रै गर्ने होइन, लोकलाइजेसनका पनि कुरा गर्नुपर्छ। अब उहाँले लोकलाइजेसनमा ल्याउनु भएको छ ग्लोबलाइजेसनलाई। त्यस कारणले गर्दाखेरि त्यो यो अत्यन्तै महत्त्वपूर्ण पुस्तक छ भन्ने मैले चाहिँ आफूले चाहिँ ठानेको छु। र कथा जीवन्त र सन्देशमूलक हुनुपर्छ, म्यासेजेबल हुनुपर्छ। कथा पढेपछि त्यसबाट के पाउने? हरेक किताबहरू लेखिएका छन् लेखकहरूले, तर तिनी किताब जसले अध्ययन गर्छ, ती जसले धेरै अध्ययन गर्छ, ती किताबले कसै न कसैको जिन्दगी बदल्न लेखिएका हुन्छन् तिनी किताबहरू। यो मेरो भनाइ होइन, यो महान व्यक्तित्वहरूको भनाइ हो। त्यस कारणले गर्दाखेरि हाम्रो अध्ययन गरौँ, त्यो किताबले पनि हामीलाई चाहिँ के गर्छ, एउटा निश्चित डिरेक्सन, एउटा निश्चित दिशाहरू दिने गर्दछ। त्यसले गर्दाखेरि किताब मेसेजेबल छ कि छैन, लेखेको कथाहरू मेसेजेबल छ कि छैन, त्यो कुरा पनि यसको एउटा प्यारामिटर हो। र कथाका वर्गीकरण छन्, कथा थुप्रै कारणले वर्गीकरण गरिन्छन्, थुप्रै कुरामा आधारमा वर्गीकरण गरिन्छन्। र विशेष गरेर कथाको वर्गीकरण गर्ने क्रममा विषयका आधारमा पनि वर्गीकरण गर्ने गरिन्छ। र सामाजिक कथा, ऐतिहासिक कथा, पौराणिक कथा, प्रेम कथा र साहित्यिक कथा, जासूसी कथा, मनोवैज्ञानिक कथा, व्यङ्ग्यात्मक कथा, धेरै छन् कथाहरू। र त्यति मात्रै छैनन्, अर्को आधार पनि, तत्त्वको आधारमा पनि कथाको व्याख्या गर्ने गरिन्छ। घटना प्रधान हुन्छन्, चरित्र प्रधान हुन्छन्, वातावरण प्रधान हुन्छन्, र शैली प्रधान हुन्छन्, उद्देश्य प्रधान हुन्छन्। अब छन् कि छैनन् तपाईँहरूले त्यसमा चाहिँ हेर्नुहुन्छ, मूल्याङ्कन गर्ने जिम्मा यहाँ पो हो, होइन? त्यसै गरी प्रवृत्तिका आधारमा पनि कथाहरू हुने गर्दछन्। र हामीले यथार्थवादी कथा हुन्छन्, होइन? स्वच्छन्दवादी हुन्छन्, ल्यासेस फेयर भनिन्छ अहिले, विशेष गरी यो कविता लेख्ने कथा लेख्ने गरिन्छ अहिले। र आदर्शवादी हुन्छन्, अस्तित्ववादी हुन्छन्, विसङ्गतिवादी हुन्छन्। र मैले गणेश मानजीको त्यसमा धेरै विसङ्गतिवादीहरू कथाहरू लेखेको मैले पाएको छु, तपाईँहरूले त्यहाँ पनि हेर्नुहोला। र प्रयोगवादी छन्, प्रकृतिवादी छन्, प्रतीकवादी छन्, नारीवादी छन्, त्यहाँ नारीवादी पनि छ गणेश मानजीको, हामीले हेऱ्यौँ, होइन? ऐतिहासिक पनि छ। यिनी सबै कथाहरू त्यहाँभित्र परेका छन्। र म त धेरै खुसी छु, किनकि प्यारामिटर ल्याउन आफूले देख्ने भनेको बाहिर देख्यो भने हामी देख्छौँ, हामीले कोही मान्छेलाई सोध्यो भने हामी गाह्रो भन्छौँ, खोलामा गयो भने के देख्छस् भने खालि पानी भन्छ। तर जो इन्जिनियर हुन्छ, हाइड्रो परेको हुन्छ, त्यसले त्यहाँ विद्युत पनि देख्छ। त्यस कारणले गर्दा कथाभित्र भिज्नुहोस्, त्यहाँभित्र पस्नुहोस्, र त्यसपछि मात्रै कथाभित्रका व्यथादेखि सबै कुराहरू पत्ता लाग्ने गर्दछ। यही कुरा मैले भने। र यसका अर्को आधार छ, स्रोतका आधारमा पनि कथालाई लिने गरिन्छ। र ऐतिहासिक कथा हुन्छ, पौराणिक कथा हुन्छ, र भावनात्मक आदि कथा हुने गर्दछन्। र अर्को हुन्छ दृष्टिबिन्दुको आधारमा पनि कथालाई लिने गरिएको। हामीले धेरैले चाहिँ अध्ययन गऱ्यौँ भने यो कुरा थाहा हुन्छ। र प्रथम पुरुष र यसमा तृतीय पुरुषको बढी चाहिँ प्रयोग गरिन्छ कथामा, होइन? यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। र त्यसपछि अर्को छ प्रभावका आधारमा पनि कथाहरू हुन्छन्, सुखान्त हुन्छन्, दुखान्त हुन्छन्, रोमाञ्च हुन्छन्, हास्यात्मक हुन्छन्। यहाँ सुखान्त पनि छन्, दुखान्त पनि छन्। सुखको अन्त्य हुने अन्तिममा र दुःखको अन्त्य हुने कथा पनि गणेश मानजीले लेख्नु भएको छ। मैले सरसर्ती हेर्दाखेरि मैले हिजो मात्रै पुस्तक पाएको। र अर्को छ हामीले मुख्य कुराहरू कथाभित्र के हुनुपर्दछ, कथाका आधारभूत तत्त्वहरू के हुन्छ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यसभित्र विशेष गरेर पात्र पनि राख्नु भएको छ, उहाँले चरित्र पनि राख्नु भएको छ, परिवेश पनि राख्नु भएको छ, संवाद पनि राख्नु भएको छ, भाषा शैली पनि क्लिष्टता छैन, होइन? सरल सहज सबैले बुझ्ने किसिमको भाषा शैली छ, उद्देश्य छ र दृष्टिबिन्दु छ। यति कुरा कथाका मुख्य तत्त्वहरू हुन्। र यिनी सबै कुराहरू गणेश मानजीको कथाभित्र पाइएका छन्। मलाई लाग्छ उहाँले अध्ययन राम्रोसँग गएर अत्यन्तै दरो तरिका चाहिँ यो कुराहरू लेख्नु गएको मलाई महसुस भएको छ। अर्को कुरा छ कविता। कविताभित्र के कुरा हुने गर्दछ त, प्यारामिटर त चाहियो, त्यत्तिकै त यसलाई चाहिँ मापन गरेर अथवा त्यत्तिकै यो कथा कविता ठिक छ बेठिक छ भन्न त भएन। त्यसले गर्दा एउटा कुनै पनि मापन हुन्छ, हरेक चिजको स्केल हुने गर्दछ। हामीले हेऱ्यौँ भने साहित्यको एउटा महत्त्वपूर्ण विधा, सशक्त विधा भन्छ कवितालाई। यहाँ पहिला सुरुमा कथा थिए, तर धेरै लेखे सरले पनि कथा कविता चाहिँ यहाँ वाचन गर्नुभयो।
हाम्रो अर्को उद्घोषकजीले पनि कविता वाचन गर्नुभयो। कविता भने साना बच्चाहरूले पनि हुरुक्क हुन्छन्। कथा, कविता, लामा छोटा सबै हुन्छन्। हामीले कवितालाई हेऱ्यौँ भने मैले एउटा छोटो कविता पनि पाएको छु, 2 थोपा आँसु भन्ने। त्यो 2 थोपा आँसुको तल लेखेको छ तप्प तप्प कथा कविता सिद्धियो। त्यस्ता कविता पनि छन् यहाँ, होइन? 2 थोपा कविताको शीर्षक छ 2 थोपा आँसु र तल लेखेको छ तप्प तप्प सिद्धियो। यहाँदेखि तपाईँको लामा लामा तपाईँको चाहिँ काव्य पनि छ, काव्य महाकाव्य पनि छ र त्यस्ता पनि कविताहरू छन्। त्यसले गर्दाखेरि कवितालाई कसरी हेर्ने, के गर्ने भने पाठकले नै बुझ्ने हो। त्यो पाठकले के रुचाउँछ, क्वालिटी अफ द पोएम कहिले बुझ्ने पर्छ भन्दा पाठकले चाहने हो। त्यसै अनुसार कविलाई पनि हामीले प्रभाव पार्न सक्छौँ र त्यो ढङ्गले पनि जान्छ। त्यस कारण हजुरहरू मैले भन्छु विद्वता हामीमा नभए पनि हामी अध्येता बन्नै पर्छ र सबैले अध्ययन गर्नै पर्छ। अध्ययन कल्चरको डेभलप गर्नै पर्छ। यो कुरा मेरो आफ्नो चाहिँ जोड दिने, बल दिने कुरा हो, प्रसङ्ग हो। र अब आउँछ कविता के हो भन्ने सन्दर्भमा मैले यहाँ व्यक्त गरिनँ, किन भन्दा कविता थुप्रै साथीहरूले अथवा यहाँहरूले अध्ययन गर्नुभएको छ। हामी सबै कविता पढेर कुनै कुनै कविता पढेर आएका छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। कोही चाहिँ मानौँ उदाहरणका लागि हामीले कहिलेकाहीँ चाहिँ नियमित पढ्यो होला, कक्षा कोठामा पढ्यो होला, अथवा माथिल्लो डिग्री पढ्ने बेला पढ्यो होला। कसैले चाहिँ कविता पढ्नको लागि, अध्ययनको लागि गऱ्यो होला। त्यस कारण त्यो कुरा छ। त्यसैले के भन्छ भने मैले थोरै शब्द यहाँ भन्नै पर्छ। फेरि कविद्वारा रचित कविको कर्म भन्ने पनि गरिन्छ। यसलाई कविले के कर्म गरेको छ, के कर्म देखेको छ, त्यसलाई पनि कविता भन्ने गरिन्छ। होइन, अब यसका परिभाषाहरू थुप्रै छन्, होइन? र त्यसपछि लोकजीवनसँग सम्बन्धित, हाम्रो लोकजीवनसँग सम्बन्धित, लोकल लेभलमा सम्बन्धित कुराहरूलाई उजागर गर्ने कुरा पनि कविता। कविताको परिभाषा धेरै छन्, मैले आफूले बुझेको। त्यसले उहाँले लोकल जीवनका कुराहरूलाई पनि उहाँले उजागर गर्नुभएको छ, होइन? त्यो कुरा पनि यहाँ उल्लेख छ भने हामीले हेर्छौँ। र कविताको कुरा हेर्ने हो भने र पूर्वीय साहित्य दर्शनमा पनि कविताका कुराहरू उल्लेख गरेको पाइन्छ र हामीले त्यसलाई अध्ययन गऱ्यौँ भने, होइन? सानो कुरा धेरै कुरा नगरे पनि थोरै केही किताब केही हेऱ्यौँ भने पनि त्यो कुरा देखिन्छ। र त्यसपछि ऋग्वेद, महाभारत, रामायणमा पनि त्यो कवितामय छ। त्यहाँ हामीले हेऱ्यौँ भने त्यो कुराहरू सबैले बुझेका छौँ, होइन? त्यसैले गर्दाखेरि पश्चिमी संसारमा पनि हामीले इलियडदेखि ओडिसीसम्मका कविताहरू त्यहाँ पाइन्छन्। हामीले हेऱ्यौँ भने पनि पश्चिमी संसारमा हेऱ्यौँ भने त्यसले गर्दाखेरि कविताका विरत रूपहरू पनि हुने गर्दछन्, होइन? त्यसले यही कुराहरूलाई मैले यहाँ अङ्कित गरेर अहिले कविता गद्य र पद्य दुवैमै लेख्ने गरिन्छ, होइन? हामीले पद्य र गद्य दुवैमै लेख्ने गर्छौँ, त्यो सबैलाई थाहा छ। र गणेश मानजीले जुन लेख्नु भएको छ भने आफै गदगद हुने त्यस्तो आउनु पऱ्यो, केही सन्देश दिनु पऱ्यो, होइन? कविता पढेर बोर लाग्ने आदि इत्यादि हुने मात्रै भएर हुँदैन। र यसै गरी हामीले हेऱ्यौँ भने र यो कुन्तकले पनि के भनेका छन् भन्दा हाम्रो बाङ्गो र घुमाउरो ढङ्गबाट व्यक्त गरेको जुन एउटा चाहिँ उक्ति छ त्यो कविता हो भनेर भनेका छन्। घुमाउरो ढङ्गबाट गणेश मान्छेले घुमाउरो ढङ्गबाट धेरै कुरा गर्नुभएको छ। यहाँ हामीले सिधा सिधा बुझ्यो भने गाह्रो हुनेछ त्यहाँ, होइन? हामीले रेडियो सुन्ने बेला मोबाइलबाट सुने जस्तै छ। यहाँ रेडियो देखिँदैन तर रेडियो चाहिँ सुनिन्छ। त्यस कारणले गर्दा त्यो कुरा पनि यहाँ छ। र यसमा पनि जस्तै कथाका तत्त्व जस्तै कविताका पनि मुख्य तत्त्व हुन्छन् जसलाई हामी प्यारामिटर भन्ने गर्ने गर्छौँ। त्यसले नाप्ने गर्दछ र त्यसमा विशेष गरेर भाव विचार हुने गर्दछ। त्यो भाव विचार मैले पाएको छु। र शीर्षक छ, लयात्मक कुरा छ, भाषा शैली पनि राम्रो छ, दृष्टिबिन्दु पनि त्यहाँसम्म छ, होइन? दृष्टिबिन्दु पनि त्यहाँ देखिएको छ। र यी कुरा छन्। र अब म गएँ उहाँले चाहिँ लेखेका कथा कविताका केही जुन भनौँ शीर्षकहरू छन्, त्यो शीर्षक वाइज केही सामान्य कुराहरू मैले थोरै थोरै लाइन टिप्पणी लेखेर सबै म पढ्न सक्दिनँ। र त्यो कारणले गर्दाखेरि यही कुराहरू म भन्न चाहन्छु। र हामीसँग उहाँले कथा खण्ड लेख्नुभएको छ पहिला, अन्तिममा भन्ने छ र हामीले हेर्छौँ। र त्यसमा चाहिँ उहाँले थुप्रै कुरा लेख्नु भएको छ, राम्रा कुराहरू थुप्रै छन्। र बेस्ट अमङ बेस्ट के छ त त्यहाँ भनेर मैले पनि अलिकति त्यसलाई पिकअप गर्ने गरेको छु। त्यसमा उहाँले लेख्नु भएको छ, हामी बसी बसी संसार डुल्न खोजिरहेका छौँ। हाम्रो समाजले, हाम्रो पुस्तालाई आफ्नो सीमा, क्षमता, आवश्यकता र अनिवार्यतालाई बिर्सन दबाब दिइरहेको छ। फेरिएको हाम्रो व्यवस्थाले, प्रणालीले, राजनीतिले, दैनिकीले हाम्रो बाँची आएको जीवन वृत्तिलाई सकस पारिरहेको छ। ल हेर्नुहोस् त यहाँभित्र कति कुराहरू लुकेको छ। जुन फेरियो, चिज फेरियो, होइन? अवस्था फेरियो, होइन? व्यवस्था फेरियो तर अवस्था उहिरहेको छ भन्ने कुराको यसले चाहिँ लाक्षणिक कुराहरू दिइरहेको छ। त्यसले गर्दाखेरि अर्को छ, हाम्रो राष्ट्रियताको बहसले नै विभाजित मानसिकता खोजिरहेको छ। ल हेर्नुहोस् त राष्ट्रियताले त जोड्नै पर्ने हो तर यहाँ विभाजित मानसिकता खोजिरहेको छ। र एकबद्ध भई अगाडि बढ्नुको विकल्प त कहाँ छ र? फेरि त्यहाँ पनि के छ? आशा छ, सुखान्त छ। अघि नै मैले भने सुख पनि छ त्यहाँभित्र। सुखको उहाँले चाहिँ खालि चाहिँ के गर्नु भएको छैन भने त्यसभित्र कविता कथाभित्र चाहिँ के गर्नु भएको छैन भने मान्छेले चाहिँ के गर्नुपर्छ, दुःख छ, कष्ट छ भन्ने मात्रै होइन, सुख पनि छ, मिलन पनि छ भन्ने कुरा पनि यहाँले चाहिँ राख्नु भएको छ। र
र अर्को एसेमा के लेख्नु कसले भन्छ एकपटक फाटेको मन जोडिँदैन भनेर हामी भन्छौँ कि मन फाट्यो भने फाट्यो हामीले अगाडि पनि भन्ने गर्छौँ कि गीतले पनि त्यही हुन्छ अरुणा लामाको गीतले भन्ने गर्थ्यो पोरसाला खुसी फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त खुसी फाट्यो केले सिउने केले टाल्ने हो भन्थ्यो तर फाट्नु त मैले के जोडिदिनु फेरि यता ल्याएर होइन त्यो रहन्छ फाटेको मन पनि जोड्न सकिने रहेछ भनेर भनिदिनु भएको छ कसले भन्छ त्यो तितो विगतलाई भुल्न सकिँदैन भनेर र हामीले कसले भन्छ सुधारेर पनि सुध्रिँदैन भनेर कसले भन्छ विच्छेद सम्बन्धलाई अनुच्छेदमा बदल्न सकिँदैन भनेर फेरि चाहिँ उहाँले चाहिँ दुःखका कुरा पहिले लेखे पनि सुखको कुरा पनि त्यहाँ उल्लेख गर्नु भएको छ र त्यसैले अर्को चाहिँ यहाँ किन तनाव हुन्छ बाँचुन्जेल होइन जान मन छ जहाँ हरियो दुबो उम्रिएको होस् होइन र फुल मात्र फुलिरहेको होस् र उहाँले फेरि के देख्नुहुन्छ एउटा काल्पनिक संसार होइन वास्तविक संसारतिर मान्छेलाई लिन चाहनुहुन्छ त्यो काल्पनिक मात्रै छैन यो कुरा उहाँले राख्नु भएको छ भने उहाँले यसमा अन्तिममा के लेख्नु भएको छ भने भविष्यको योजना कोर्नु छ होइन तिमीसँग बसेर भविष्यको योजना कोर्नु छ र तिमीसँग बसेर धक फुकाएर रुनु छ तिमीमा विलिन हुन्छ तिम्रो परिचयबाट चिन्छ तिम्रो आदेशबाट चल्ने मन छ भनेर भन्नु भएको छ भने यो कुनै प्रेमिकालाई वा कसैलाई डाइरेक्ट भनेको त्यस्तो चाहिँ होइन यसमा हामीले के बुझ्नुपर्छ भने भविष्यको योजना रिप्लान गर्नुपर्छ मान्छेले हामीले भन्छौँ भावीले मेरो भविष्य लेखिदियो त्यस कारणले गर्दाखेरि अस्ट्रेलियाको ग्रिन कार्ड होल्डर केटो र पढे लेखेको बिजनेसम्यान हामी भन्छौँ नि त्यहाँ गयो भने छोरीहरू पनि उतै 40 वर्ष छ भने 20 वर्षलाई हामी दिन तयार हुन्छौँ त्यो कुरा पनि लेख्नु भएको त्यो भित्र यो कुराहरू लुकेको छ र एनआरएन जो थियो जस्तो कल्पना गरिरहन्थे उस्तै पाइरहेकी थिए भनेर लेख्नु भएको त्यसले गर्दाखेरि यहाँ पुरै कुरा छ मैले लाइन टु लाइन सबै जान सक्दिनँ र अर्को छ आज पनि हरेक छिटाठिटी विदेश जान मैले हेर्दै गर्छु राष्ट्रियता खै अगाडि आएको थियो होइन हामीले चाहिँ उनलाई रोक्न खोजेको कुरा खै र अलिकति पढेका काम नपाई बसेका मात्र होइन धनी मानेका छोराछोरी प्रायले देशमा बस्ने सपना त्यागिसके हामीले आफ्नो संसारलाई राम्रो नगराएर राम्रो संसारमा जाने खोज्यौँ भने यो संसार कस्तो होला पनि यसको कल्पना गरिएको छ यहाँ होइन हामीले आफू जान्छौँ त्यहाँ राम्रो बनाउनु पर्यो फार बेटर गर्नु पर्यो र बाहिर गएर मात्रै हुँदैन भन्ने कुरा यहाँनिर आउनु भएको छ सबैले विदेशकै गुणगान गाउँछन् उतैका शान देखाउँछन् हामीले नेपाली भाषा बिर्स्यौँ तर हामीलाई के चाहिएको छ जापानी भाषा सिक्नु पर्यो हामीले नेपाली भाषा बिर्स्यौँ हामीलाई के छ अङ्ग्रेजी भाषा सिक्नु परेको छ त्यसले गर्दाखेरि यो कुरा पनि यहाँभित्र परेका छन् भन्ने मैले राखेको छु एउटा अक्षर भन्ने पनि छ र त्यो कथा नै छ र यसमा पनि उहाँले थुप्रै कुरा लेख्नु भएको छ र अक्षरभित्र के गर्न सकिन्छ कसरी जानुपर्छ भन्ने कुरा पनि यहाँ उल्लेख गर्नु भएको छ र गुलाब त फुल्यो है प्रिय तिमी बिना फुल्न सक्दिनँ माया त बस्यो प्रिय तिमी बिना म झुल्न सक्दिनँ भनेर एउटा भनौँ न लाक्षणिक कुरा पनि यहाँ लेख्नु भएको छ र त्यो ढङ्गले पनि यहाँ राख्नु भएको छ मैले त्यति नै भने यहाँ थुप्रै कुरा छ सार बोध गम्य कुराहरू थुप्रै छ यहाँ असफल आख्यान भन्ने पनि छ एउटा र जुन लेख्नु भएको छैन 2-3टा चाहिँ आख्यान लेख्नु भएको छ एउटा आख्यानमा उहाँले के कुरा लेख्नु भएको छ जीवनमा जे आइपरोस् तापनि सास नहुन्जेल बाँच्नुपर्ने बनौट तरिकाले बाँच्नु पर्दो रहेछ मान्छेका जीवनशैली त फरक छ बाँच्ने आधार त फरक छ नि त कसैले सुखलाई पनि दुःख भन्छ कसैले दुःखलाई पनि सुख भन्छ हामी भन्छौँ कसैलाई 98 डिग्री ज्वरो आए पनि के गर्छ कि ज्वरो नयाँ जस्तै गएर अगाडि बढ्दछ होइन घाँस काट्दछ होइन आफ्नो स्याउला ल्याउँदछ गाउँघरमा त्यस्तो स्थिति छ भने कोही 100 डिग्री ज्वरो आयो भने यति ठुलो चाहिँ पक्रो पाएर गर्दछ त्यसले गर्दा यो भनाइ सबैको फरक छ उसले फिलिङ कसरी गर्ने त्यो ढङ्गले चाहिँ जानुपर्ने छ भन्ने कुरा यसले आएको छ भने यी पीडाले मान्छेलाई बाँच्न सिकाउँदो रहेछ हरेक पल यो जिन्दगीमा के पो गर्नु छ र भनेर लेख्नु भएको त्यस कारण हामीले भन्छौँ सजिलो बाटोको रोज्छौँ नि सजिलो बाटोले मान्छेलाई चाहिँ दूरदृष्टि दिँदैन र त्यसले चाहिँ के गर्छ अदूरदृष्टि दिने गर्दछ त्यस कारण हामीले गाह्रो बाटोबाट नै हामीले सजिलो बाटो पत्ता लगाउँछौँ जहाँ समस्याको सह हुन्छ त्यस समाधानको सह पनि त्यही हुन्छ त्यस कारणले त्यो कुरा यसले भन्नु खोज्नुभयो होला भन्ने कुराहरू मैले लेखेको छु उहाँले चाहिँ के भनेर लेख्नु भएको छ त्यो कुराहरू होला होइन र त्यसपछि अन्य यहाँ कथा कविताहरू पनि छन् त्यसमा कथामा छ आजको फेसबुके पुस्ताले अब अलिकति व्यङ्ग्य छ फेरि होइन फेसबुक भन्ने बित्तिकै हामीले अनुहारका पाना भनेर चाहिँ बुझ्नुपर्छ हामीले अनुहारका पाना के गर्ने भन्ने हामीले बुझाएको छैनौँ हामीले गलत तरिकाले आफ्नो अनुहारलाई ती पानामा राखेका छौँ यसको चाहिँ आजको फेसबुके पुस्ताले हाम्रो कहिले न मिसिएको दोभानको मायालाई कसरी हेर्दो हो कसरी बुझ्दो हो आज विकृति भित्रिएको छ फेसबुक र ट्विटरबाट आई लभ यु र मिस यु भन्यो र अर्को दिन डेटिङ गयो मस्ती गयो 5औं दिनमा ब्रेकअपको फन्डामा चाह्यो ल हेर्नुहोस् यस्तै छ मान्छे पहिला सुरुमा जाने बेला गएको जाने बेला होस पाएन आउने बेला फेरि त्यसले के गर्छ सबै विकृति विसङ्गत लिएर आउँछ
त्यस कारणले अहिले के छ भने ग्लोबलाइजेसन जो छ नि यो फेसबुक पनि एउटा ग्लोबलाइजेसन हो, विश्वव्यापीकरण हो। यो विश्वव्यापीकरणमा 3-4 चिजको सीमा हुँदैन। एउटा चिज हुन्छ पुँजीको सीमा हुँदैन हैन, एउटा चाहिँ तपाईँको चाहिँ यो बााउन्डलेस वर्ल्ड भन्छ क्या अङ्ग्रेजीमा भन्यो भने यो ग्लोबलाइजेसन। एउटा तपाईँको यो राजनीतिको सीमा हुँदैन, उहाँको राजनीति यहाँ एकैछिनमा प्रभाव पार्ने गर्छ, पोलिटिकलको पनि त्यो सीमा हुँदैन, अर्को साधनको सीमा हुँदैन, अर्को स्रोतको सीमा हुँदैन, एउटा म्यान पावरको सीमा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा भनेको यिनी कुरा पनि यहाँ अत्यन्तै भित्री रूपमा चाहिँ यहाँ लुप्त रूपमा राख्नु भएको छ। हामीले चाहिँ खोज्नु पर्यो। हामी सर्जकको नाताले हामी चाहिँ उहाँले त्यो लेखिदिनु भयो, हामी पाठकको नाताले उसलाई चाहिँ खोज्नुपर्छ, खोतल्नुपर्छ र उहाँलाई अगाडि बढाउनुपर्छ भनेर। अर्को फल्स लभ भनेर लेख्नु भएको छ यहाँले र अत्यन्तै शीर्षक पनि मलाई मन परेको छ। यहाँ भ्यालेन्टाइन डेको कुरा पनि उल्लेख गर्नु भएको छ होइन, कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ मान्छेले के सोच्नुपर्छ भन्ने कुरा। मलाई एउटा दुईवटा यसमा मन परेका कुराहरू छन्। त्यसमा मिस्टर ह्युगो भन्थे जीवन एउटा फुल हो, प्रेम त्यसको सुगन्ध भनेर लेख्नु भएको छ। किनकि अध्ययन नगर्दा लेख्न सकिनँ। अर्को कुरालाई पनि यहाँ प्लस गर्नु भएको छ, मैले प्रण गरेँ मेरो जीवनलाई म पनि फुल जस्तै बनाउँछु भनेर होइन। फुलको परिभाषा हेर्ने भने कविले लेख्ला तर पनि ऊ आफैमा पनि के हो भने पर्फेक्सनमा जान्छ क्या। फुल आफैमा पर्फेक्ट चिज हो। त्यसले गर्दा जीवन भोगाएका हजारौँ पत्र जम्मा गरेँ तर विडम्बना त्यसको संयुक्तताबाट मेरो जीवन फुल जस्तो बन्न सकेन। सुगन्धको कुरा त झन् परै रह्यो, मेरो यो कोसिस व्यर्थ भए पनि म सानोतिनो दार्शनिक भएँ भनेर भन्नुभयो। अब त्यो कारणले गर्दा के छ दार्शनिक भनेको कुनै दर्शन अध्ययन गरेर दर्शन लेखेर हुँदैन। यो दर्शन भन्ने बित्तिकै त यो पर्सेप्सन हो, एउटै शब्दमा भन्ने हो। यो के हो भने मान्छेको पर्सेप्सनलाई हामी के भनेर भन्छौँ कि दर्शन भन्ने गर्दछ। त्यस कारण यो कुरा पनि यहाँले ल्याउनु भएको छ। अर्को जिन्दाबाद भनेर लेख्नु भएको छ र जिन्दाबादमा मैले धेरै कुरा यहाँ लेखिनँ, के अरे पढिनँ। के म त्यति नराम्रो छु र सयौँ पटक ऐना हेरेँ हुँला होइन, अलिक ठुलो भएको देखाउन कपाल मिलाउन थालेँ र गोजीमा काहीँ राख्न थालेँ, बुवाबाट रोएर पैसा मागेर वर्ष किने कागज कोचेर ठुलो बनाएँ, घाँटीमा उसकै नाममा सुरुको अक्षर राखेको माला भिरे र हातमा सुहाउने डोरी बाँधे, सधैँ चिटिक्क परेर स्कुल जान थालेँ। यी सबै मेरा प्रयास बालुवामा पोखिए भनेर भन्नुभएको। अब हामीले अध्ययन गर्छौँ अध्ययन गर्दा गर्छौँ तर हामी वेयर वी आर होइन वेयर टु वी निड टु गो हामीलाई त्यो कुराहरू थाहा छैन। त्यो बिचको ग्याप जसले पुरा गर्छ त्यसले जिन्दगी पुग्छ भनेर चाहिँ यहाँ त्यो कुरा गर्न खोज्नु भएको छ। र त्यसपछि कर्ता कार्यकर्ताको कुरा पनि यहाँ निकाल्नु भएको छ। र यसमा कसरी बिर्सिन सकिन्छ रात बिरात हिँडेको कैयौँ छाक भोगै बसेको यो अनुभूति। मैले भन्थेँ कविले आफ्नो अनुभव पनि दिन्छ भनेर भामले भनेको थिएँ, त्यो कुरा पनि यहाँ आएको छ। उहाँले भाम रूपमा यहाँ राख्नु भएको, भामले उहाँ भनेको छ, उहाँले भाम रूपमा यहाँ राख्नु भएको छ। र त्यो कुरालाई मैले यही भने र कसरी भुल्न सकिन्छ यी शरीरका चोटहरू, हरेक पटक अपमानपूर्वक हुने गिरफ्तारी भने आफ्नो चाहिँ अनुभूति र अरूको अनुभूति पनि आफ्नो मात्रै होइन, कविले आफ्नो मात्रै लेख्दैन, अरूका पनि अनुभूति लेख्छ। यी कुरा छन्। र कसरी बिर्सिन सकिन्छ व्यवहारमा एक थरी गर्ने, आदर्श एक थरी छाड्ने नेतृत्वलाई, कार्यकर्ताको भावना, समस्या अवस्था देखे पनि नदेखे त्यसको गर्ने। हाम्रो यही छ, हाम्रो टोलाउने कुरा छ, देख्ने कुरा छैन होइन, देखे पनि सतै हिसाबले देख्ने कुरा छ होइन। समस्या कहाँ छ त्यो हाम्रो चाहिँ के हुन्छ रुखको मुनि जरामा हुन्छ, हामीले टुप्पामा खोजिरहेका छौँ होइन। त्यस कारणले पनि हामीले भने जस्तो कामहरू गर्न सकेका छैनौँ भन्ने कुराको मैले सन्देश दिएको छ। र त्यसपछि अर्को छ यो जीवनका हजारौँ सम्भावनालाई तिलञ्जन दिँदै जीवनलाई नै दाममा राखेर गरिने क्रान्ति रानी त हामीले घोषणा गरे जस्तो जनतालाई भने जस्तो हुनु पर्यो नि होइन। र आफू मार्ने कुरा मात्र होइन, यो त इतिहासको ठुलो जिम्मेवारी हो। जुगुसम्म यसको परिणामको असर र भारी पर्दछ होइन। यसको असर हुन्छ, भोलि लेख्ने हुन्छ, इतिहासकारहरूले लेख्छन् अनि हामीलाई हाम्रो इतिहास लेख्छन्, बायोग्राफी लेख्छन्, त्यतिखेर पनि यो कुराहरू आउने गर्दछ भनेर यहाँ लेख्नु भएको छ। र त्यसपछि अरू छ यसमा एउटा मलामी भन्ने पनि एउटा कथा लेख्नु भएको छ। कहिलेकाहीँ सोच्न जरुरी छ हामी किन यो संसारमा छौँ र कहिलेसम्म रहन्छौँ। हामीले बाँचिरहेको जीवन भोगिरहेको समाज र देखिरहेका मान्छेहरूको दैनिकी खास के छ सत्य यहाँ हामी देख्ने बेला सतै हिसाबले उस्तै देख्छौँ तर त्यहाँभित्र के छ त अनि भित्री रहस्य गुड कुराहरू के छ त्यो कुरा हामीले चाहिँ बुझ्न छ, जसको अनुभवले यो जीवन बदल्ने शक्ति दिन्छ। र हामीले अध्ययन गऱ्यौँ भने नै के छ भनेर कहाँ छौँ भनेर अध्ययन गरेपछि नै जीवनलाई बदल्यो। मैले भने अगाडि भने जस्तै मान्छेको रिपेयर माइन्ड भयो भने जीवन बदल्न सकिन्न, प्रिपेयर माइन्ड भयो भने मान्छेले के गर्न सक्छ जीवन बदल्न सक्छ भन्ने कुरा यहाँ मैले राखेँ। र त्यसपछि कविताको कुरा पनि छ यहाँ होइन, थुरै कथा कुराहरू यहाँ थुप्रै छन् उहाँले ल्याउन खोजेका र यहाँहरू आत्तिनु भएको छ। र यो कविताको कुरा पनि छ यहाँ, एक दुईवटा कविताको कुरा लग्छु मैले, त्यसपछि म तपाईँलाई चाहिँ यहाँबाट बिदा लिन चाहन्छु। र गणेश ब्रान्जीले लेख्नु भएको छ र म भन्ने
एउटा चाहिँ कविता पनि लेख्नु भएको छ। आश्रममा मलाई कतिले कतै छाडी गए र कतिले इसाराले मात्र बोलाए, कतिले किन हो परेले झिम्काए, कतिले औँला ठड्याए, त कतिले चुनौतीका प्रकार देखाए। जीवन हो, ममा धेरै कुराहरू आउने होइन, खालि चाहिँ सहज सरल कुरा मात्रै छैन जिन्दगी। जिन्दगी भनेको हामी अप्ठ्यारो बाटो जब रोज्छौँ तब हाम्रो फिलिङ फ्याक्टर र हाम्रो चाहिँ नि के हुने गर्दछ र जे कुराहरू चाहिँ हामीले बुझ्न खोजेका हुन्छौँ त्यो कुराको व्यक्त कुरा नभए अव्यक्त कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ भनेर छ। अलिकति माग्नु छ भन्ने एउटा कविता छ। त्यसमा पनि उहाँले चाहिँ अघि सरले पढिसक्नु भएको छ यहाँ। अनि प्रिय हुन्छन् भन्ने छ र प्रिय के हुन्छन् भनेर उहाँले लेख्नु भएको छ। निद्राले छोड्न सिकार अनिता रातहरू पोखिनै लागेका बोइसका थुन्काहरू प्रिय हुन्छन् भनेर लेख्नु भएको छ। र यो अत्यन्तै कविताहरू राम्रो तरिकाले पस्किनु भएको छ। र दुःख भन्ने पनि कविता लेख्नु भएको छ, उपन्यास भन्ने पनि कविता लेख्नु भएको छ। र त्यसपछि एउटा तिमी र मा भन्ने पनि कविता लेख्नु भएको छ। र यसै गरी अक्षर भन्ने पनि लेख्नु। अक्षरमा एउटा राम्रो मलाई मन पर्यो, मैले पढ्नै पर्छ। बुवाको जीवनी लेख्नु छ, आमाको कथनी लेख्नु छ र देशको नक्सामा उभिएर सारा देशवासीका नारा माग विद्रोह अनि विरोध लेख्नु छ भनेर लेख्नु भएको छ। र यस्तै आजभोलिका दिनहरू पनि भन्ने छ भन्दै यसरी चाहिँ उहाँले के गर्नु भएको छ कथा र कविताहरूलाई चाहिँ पस्किने काम गर्नु भएको छ मलाई लाग्छ। र गणेश मानजीले यहाँ हामी सबैलाई एउटा गुण लाउनु भएको छ, आम शैलीलाई गुण लाउनु भएको छ। र यसमा चाहिँ विशेष गरेर उहाँले लेख्न खोजेका कुराहरू र कवितामा काव्यबाट चाहिँ जम्मा कथा खण्डमा 13वटा र कवितामा खण्डमा चाहिँ 27वटा चाहिँ कुराहरू लेख्नु भएको छ। किताब पनि उहाँले सुहाउने किसिमले र राम्रो किसिमले एउटा किताबको पनि अध्ययन हुन्छ, यसको पनि विश्लेषण हुने गर्छ। मैले यतातिर भनिनँ यहाँ त्यो कुरा गर्नु भएको छ। र समग्रमा मैले गणेश मानजीलाई धन्यवाद दिन चाहन्छु। यहाँ सबैको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने अब समग्रमा गणेश मानजीले जे कुरा गर्नुभएको छ मैले छोटे यहाँ नाटिदिनुहोस्। अब गणेश मानजीको जुन कथा र कविताभित्र समेटिएका विषयवस्तु थुप्रै छन्। लेखक सर्जकले जसले जे देखे त्यही किसिमले जे बुझे त्यही फुलको आँखामा फुले संसार